जानु छ अझै आज करिब रातै पर्छ जस्तो छ त्यस अलिकति घाम लागेको छ करिब 4 किलोमिटर 3.5 किलोमिटर हो अहिले घाम लाग्यो जस एकदम राम्रो छ टाइमिङ पनि राम्रो छ वेदर पनि राम्रो छ जङ्गल पनि मजा आएको छ र अलिकति हाइवेमा अलिक डेन्जरस पनि छ आँखा नहेरेको दसैँ मराएर 3 किलोमिटर रहेछ राम्रो टाइमिङ छ आज हामी लमाइसम्म